यसो हिँड्ने तर्खरमा छौ। हाम्रा प्रेम भाइ तिनी केटा, ए जुत्ता लाएर हो केटा, जुत्ता लाएर हो। म पनि जुत्ता लाएँ त सायद। क्या हो गाय छैन यहाँ चाहिँ, स्कुलतिर लाग्यो हौ। अनि अब मोबाइल सोबाइल ब्याकअप चार्ज राख्नु पऱ्यो, तर ल्याउनु पावर ब्याङ्क ल्याउनु पर्ने रहेछ के, बहुत ठुलो गल्ती गर्यो यार मेरो। छैन किन्ने पनि हुन्थ्यो क्या, छ भन्थ्यो चारचोटि ल्याउनु भाइको। त्यसो ब्लग मैले बनाउनु पर्ने हो सबको, अनि त्यही भएर पावर ब्याङ्क मेरै लागि राखिदिनु पर्ने। त्यसो भए भन्छु कि यो पावर ब्याङ्क लग्ने हो र उता, यो पावर ब्याङ्क हेलो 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 कता हो कता हो कता घोडा मार्न बन्दुक सन्दुक हजार। बोलायो त भोजराज सर भन्दै, हजुर के को जाम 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 बोलिदिनु। यो जमिन पनि एउटा पङ्कल मेरै हो, लाएर अनि पहिला त यहाँ धान रोप्थ्यो त गडा भनेर नि, यतै त रोपाइ गर्दा यार 20 वर्ष भयो छोडेको। हामी कहाँ त्यहाँ थियौँ तल हनुमानी झार त मस्त रहेछ, वन मारेर हनुमानी झारले बहुत हनुमानी खेती गर्नुभयो। रहर मेरो नि कुरै कुरो लाग्छ। त्यो रातो रातो फुलेको हामीले खान्थ्यौँ कि के गर्थ्यौँ म त्यसलाई पाउना भन्ने छैन, उयो लहरा टाइपको के खै म हुन्छ त त्यहाँ स्वरूप तान्ने कुन खाले म हो त्यो भुलियो हुन्थ्यो, गहना सहना गराइन्थ्यो, यस्तो लहरी गराइन्थ्यो दोकान सोकान। हेर्नुहोस् मानिस मेल अलिकति ठुलो हुनुहुन्छ नि त मभन्दा, एकै वर्ष ठुलो हो भन्ने धेरै त होइन। 365 दिन हो भाइ, यो मेरो बाजेले गराएको धारो हो मेरो पङ्कज। अहिले त अब 20 वर्ष भयो हामीले छोडेर गएको, अब यहाँ केही छैन, जीर्ण अवस्था पुगो धारोमा। एउटै ढुङ्गाबाट हेर यो बाघको आकृति गराएर ढुङ्गा कुदेर, यहाँ त धारो थियो बाघको आकृति खै त हेर न यो अगाडिको ढुङ्गा, पहिला त झाडा पानी थियो धारो, अहिले ठिकै छ, झ्याङ खाइ पनि छैन। 20 वर्ष भयो एउटा झ्याङ भयो, युट्युबमा हाल्ने त होला नि, हाल्ने नि, टिकाराम कणेलद्वारा निर्मित तारो। अच्छा याद राख्नुहोस् सबैजनाले भन्दै पुरा घाँगल बस्ती पुरै याद खोला निस्के ठिक छ जाम होइन, यताडे यता पनि जग्गा भयो जस्तो मान्छे कति छ कति होइन, नापिसाका लिएर आउने यता पनि आउँथ्यौँ यार, मामा रोटी सोटी लिएर आउँथ्यौँ यार, लागेर कटेर यता पनि हजुर पुरै थाहा छैन मलाई त कहाँ छ कहाँ छ भन्ने यार, चौरासी रोप्नु यहीँ फर्किनु पर्छ यार पछि। पछि प्रेम र पनि घर यतै हाल्ने रे, मौसममा
बाइक साइक हाल्ने गाडी घोडा हाल्ने हिँड्ने तराई पहाड गर्ने भक्त आज आउँछु भन्थ्यो क्या खोइ नाच केही हुन्न तिमीहरूले भन्ने जस्तो कुरा गरेको रहे पछि त्यहाँबाट आएर चाहिँ के पूजा लगाएर चाहिँ ऊ गर्ने उनीहरू सुन्तला हो कि के हो त्यो सुन्तला सुन्तला लगाउनु पऱ्यो क्या एउटा सुन्तला यहीँबाट लग्नु पऱ्यो क्या सुन्तला अहिले कहाँ लग्ने हो त नि भोलि पर्सि हो त आउँदाखेरि ऊ त्यो रातो होला यसलाई पानीमा पकाएर यसलाई चाहिँ यसको रस हुन्छ नि त्यसको चुक बन्छ एउटा कुहिएसी हुन्छ नि यसलाई मिठो साह्रै भोलि दियो मलाई केटा हेलो अब हामीले अर्ली काँडीले धन्दा नि के अरे यसको नाम मेल खाएर हिँड्यौँ पेटै टन्न भयो दुई चारजनाले यार जति खाने मिठै लाग्छ यार यार टेस्टै अर्कै रहेछ सबै मिक्स के यो खाले टेस्ट खाएको थियो कहिले इम्लीमा पनि यस्तै खालको हुन्छ तर अलिक बढी हुन्छ मस्त छ मेल अरे यार ओके गाइज हिँडाइ चलिरहेको छ मेरो फेस पनि यार कस्तो अर्कै छ है बुढा एट्याकको अस्ति त विष्णुको फोटो खिचाएर नि बर्थडे सब उस्तै उस्तै देखेको होइन दाढी झुङ्गा यार ल गीत ओराली धाई धाई केको माया लाउने हो कराई लाई नरो माया लु यस्तो मिठा गाना आउन थरियो पाडा अर्ली कानले चसे चसे गीत पनि के निकाल्यो यार ढुङ्गा यहाँको अर्कै हुने ठाउँ छ यार यहाँको उताको पूर्वको कहाँ हो ओर्ली गाँडे मजाक नगर न यो फुल फुले जस्तो यार कटुस बाहिरबाट पुरा काँडै काँडो छ होइन अनि भित्रबाट यस्तो नरम स्वादिष्ट हुन्छ यसको अर्ली काँडा नै कटुसको काँडो हो यो त यसलाई चाहिँ अब हामीले कटुस भन्छौँ होइन अब अरूले अन्य भाषामा अरू भन्न सक्छन् होइन जाउँ त्यसको भए जाउँ के खोज्ने हिटकै छ सर पुगौँ गन्तव्यमा अब यस्तै हो गाइस हिँड्नु पऱ्यो गन्तव्यमा अहिले छ डाँडै डाँडा पुरा यहाँ पनि मेल गाडी रहेछ ट्याक्क लाएर दुई चारवटा पाके भए खाइदिनु हुन्थ्यो पाक्न त पाके छैन यार पङ्कज यार तल भयो क्या बुट्टा फेरि यता बस्ने मान्छेलाई चाहिँ खान मन नलाग्ने थरियो कि हामीलाई चाहिँ बडा मिठो लाग्ने ठिक छ यो हुने ठहरियो चराले खाएको चाहिँ ट्याक्रक्क पारेर तर डिटेल क्यामेरा त पुरा डिएसएलआरले खिचाए जस्तो बनाइदिएछ मेरो त यार 64 फुल चलाएछ यार ओहो यस्तो फल्छ एउटा अझै पाइयो ल
पुना ल हिट केट आ हिट छिटो हिट हिटायला ह खै फेरि यहाँ मुखमा लगिदिन रे हो रे कालो हुन्छ बियर हैन सायद औषधि हुन्छ क्या केको जडीबुटी जस्तो डाबर सेवन प्रासको जस्तै टेस्ट पनि छ यार खास यसैको बनाइदिनु पर्ने कि अवश्य लुको यार मेलको ए नाम नि कस्तो छिट्टै याद गर्न नसक्ने म यार त्यहीमा नि के मिसाएर कालो बनाएको हुन्छ यार कोइरालो फला छ कुयासी पनि खान्छन् मेल त बहुत फले रहेछ यार यो के को रुख यो एउटा हाम्रो देवी देवताको स्थान पनि मान्छन् होइन जमानामा यहाँ बाघ हात्तीहरू आएर भेट हुन्थ्यो अरे ओ बाबा यो अच्छा जनावरहरू दर्शन गर्न आउने यहाँ होइन यो रुख भनेको त्यस्तो खाले रुख हो अहिले बरु एउटा हाम्रो भाग्या रहेछ यहाँ बहुत ठुलो रुख थियो कि अझ पनि बढ्ने यस्तो फेरि रुखको कस्तो हुन्छ कि यहाँ धजा घन्टा पनि होला नि र ऊ तल तर प्रभु रक्षा गरेर आइयो ल ए प्रभु म पनि आएको छु हजुरको उसमा फर्स्ट टाइम साथीहरूसँग मलाई पनि यतै सेटल गरिदिनु होला भनेर रमेश मलाई पनि यतै सेटल गरिदिनु होला भगवान् यो पनि के यस्तो बनाएको त शालिग त बर पिपलसँगै हो श्री रत्नसिंह गुरुङ र पवित्र गुरुङको स्मृतिमा भनेको छ त्यहाँ सही गरेको छ कुन कुन थान हो यो फेरि होइन यो कुन थान हो यो चाहिँ हाम्रै नै यताबाट पूजा गर्ने ठाउँ हो सबैले अब फेरि फेरि हामीलाई के छ र हाम्रो त पूजा भइराख्ने हरियो भने चाहिँ होइन यताबाट पुरा आर्मी बन्दुक सन्दुक हालेर हिँडेका उताबाट माओवादी आइरह होइन त्यही त हामी तल रोपाइमा ठ्याक्कै भेट भयो यस्तो भिडन्त भएमा कानका छेउछेउबाट गोली जान्थ्यो हाम्रा हामी त लुक्ने हाम्रो ड्याडीहरू भागेर अनि पछि पुलिसले भन्यो तपाईँहरू नभाग्नुहोस् तपाईँहरूलाई केही हुन्न भने होइन अनि पछि तपाईँहरू नभाग्नु भएको भने झन् चाहिँ हामी ऊ झुक्किन्छौँ होइन तपाईँहरू आफ्नो काम गर्नुहोस् भने हामी रोपाइँ गरेर लान्थ्यौँ अनि हामी रोपाइँ गऱ्यौँ अब पहिला सबै पुलिसहरू नराम्रा हुन्थेनन् क्या तर माओवादी सबै नराम्रा हुन्थ्यो क्या सबै नराम्रा त्यति बेला क्या माओवादीलाई चाहिँ त्यसो ल भनेर चाहिँ मान्थेनन् क्या हाम्रो ड्याडीलाई यहाँ ताकमा त माटोको नहुने पुलिसले आएर बन्दुक छातीमा ताकेको यार घर अगाडि खलामा यहाँ मैले प्रत्यक्ष देख्छु यहाँ लाइटको ऊ खन्ने त बागधारा गयो क्या बागधारा नि जानु ऊ त्यो डाँडा होइन त्यो होला त्यो डाँडा पोखरीनिर घर हो त्यो अहिले त हेर त कति कम घर थियो पहिला त यो भिरभरि घर थियो यार भङ्कर ऊ कोही जिर्ण भइसक्यो प्रेमकै घर जीर्ण भएर गायब भइसक्यो हिजो कोही खतम भइसक्यो चार्ज फुटाएर तल हिँड्ने क्या यार यहाँ एउटा यस्तो थियो ओ आजी कहाँ हो कहाँ जाने हो अरे मलाई नि हेर्न मन लाग्छ यार मामा यार मजाक नगर्नु यार अरे होला यार गइन्छ हेर्न हेर्न मामा यार त्यहाँनिर त हो नि
यहीँ बस्नुहोस्। कहाँबाट जानुभएको? यहाँबाट नि घुमै घुमेन। हामी पुग्यौँ त्यहाँ छ्यास पारेर है। अहिले वनमार कहाँ कहाँ यो अड्डा भनेको अब हाम्रो अड्डा होइट यस्तै हो गाइस। अब हिँड्दैछौँ, घुम्दैछौँ, फिर्दैछौँ, ढुङ्गै ढुङ्गा भएको ठाउँ, पाहाडै पाहाड, टक्क पारेर साथीहरूको पुर्खौली घर हो यो चाहिँ। अब मेरो पुर्खौली घर काभ्रेतिर म घुमिसकेँ, भ्लगहरू हेर्न सक्नुहुन्छ। अब चाहिँ हाम्रो यहाँका साथीहरू सब के भयो ओ बाबा बहुत धनी रहेछ त यार। आज तिमीलाई त मैले पुरा देखाउनै भएको छैन। यो त टेलर हो, टेलर हो जमिनको त यो त टेलर हो। यस्ता जमिन कति कहाँ छन् नि मैले थाहा छैन। यस्तो अर्कै देखिन्छ, राम्रो केही हुन्न होइन। ट्याक्क ट्याक्क पारेर होइन नेपालमा त यस्तै हो गएर घुम्दै घुम्दै कटुस यो त मेल हो र यही हो फल्ने चराचुरुङ्गीले बाँदरले छोड्दैन फेरि। ऊ माथि कति झुप्पा रहेछ यार, मिठो हुन्छ र काँडो छ, काँडो हुन्छ र यसको पनि अर्ली काँडो हुँदा दिँदो रे नतान न म यताबाट यार प्याक्कै हुने ठाउँ प्याचरेक्कै हुने रहेछ फेरि खसेपछि। म तिमीलाई एउटा दिन्छु दिन्छु के छ दाइ यस्तो टेस्ट छ यार त पुगौँ नपुगौँ ल पुरै आँगा माथि ल कचप्प आउँछ राई टेस्टी आहा म भिडियो बनाउँदै बस्ने अर्ली काँडैले पङ्कज ऊ जहाँनिर ऊ त्यहाँ सिधा चाहिँ ऊ त्यहाँ हो त्यहाँनिर हो त्यहाँ त्यहाँ माथि हो त्यहाँनिर हेर त सिधा हो त्यहाँ फुट्यो हातमा फुट्यो यसको त डन्टै हातमा भएर रहेछ कति छो भन्दा क्वाट्टै जान्छ क्या जाम क्या विष्णुलाई बोलायो यार आइरहेछन् पहिरो त जानु त्यही भएर अब हामी यहाँबाट तल जान्छौँ कि घुमेर जाउँ बाटै बा तल यस्तै जाउँ यस्तै जाउँ यहाँबाट हामी यो पहिला आएर मलाई सबभन्दा धौ लाग्ने यहीँ मामा घर आउँदाखेरि पङ्कज यहाँ यस्तो धौ नि यहाँ पुरै छोड्छु यहाँ उकातो गर्नु प्रेम भाइलाई रेकर्ड गर्नुपर्ने हो जसले जे भन्यो मेरो मेल भनेको फेभरेट हो।
कहाँ छ मोबाइल वाच हुन्छ हैन ल बंगाल न ल्याउ यार हातमा एउटा थालेर हुन्न च्याप्पस मात्ने गप्प हाल्ने मुखा ल यो त डन्ठासँग त देखाऊ यार गाइज यही हो मेल त्यस्तो नै यार छड्के यस्तो उल्टो भयो क्या यार फेरि ठिक छ नत्र बन्द गरौँ न माया प्लसको बटन यही हो गाइज मेल भन्ने बोट त्यो हो यिनले खाइसके यार छिटो गर कस्तो मान्यो इमली जस्तो छ ट्याक टेस्टमा त यो गाइज मेल भन्ने यस्तो मिठो हुने रहेछ ट्याक्कै इमली जस्तो टेस्ट आउँछ क्या यसको आउन चाहिँ मार्केटमा पाइन्छ 10 बजी झिल्लीमा इमली खाने टाइपको खट्टा खट्टा टाइपको ट्याक्क त्यस्तै छ मिठो छ आऊ म पनि त्यहीँ झर्ने त होइन त्यहाँ बाटो छ टन्नै बसेर मानि मैले नै आउँथेँ अब योबाट तपाईँ यहाँ माथिबाट पङ्काज मलाई पनि अन्त रेकर्ड गरे नि नगरे नि केही थाहा पाउनु त्यहाँ कसले मैले अहिले त्यहाँ केही थाहा नथाउनु त त्यहाँ कुकुर गयो त त्यहाँ एकदम बिल्कुल अब यहाँ त फेरि छुट्टै संसार देख्छौ तिमीले अर्को अर्को परिवेश देख्छौ एक डाँडा कटाइसी हेर नयाँ रूप देखिन्छ सोचेको भन्दा फरक दृश्य हुन्छ ल यहाँ आएर सुन्तला जाउँ त यो रमेश सरको घर को छन् त बस्यो भने के भयो त को छन् त बस्यो अहिले भेट्नु भयो घर यो कति ठुलो मानिन्छ होइन तपाईँहरूको यहाँ यता उसकोबाट केरा आलु बसाएको यहाँ यो ऊ भएतिर त्यता माथि हो क्या उ त केरा भएको थियो नि मिल्दैछ तपाईँकै मिलो पहिलेको पहिला रमेश म्यानेजरको पनि थियो यो एकछिनमा मस्त एउटा फोटो ल्याउ त फोटो भिडियोग्राफी तपाईँमा नै खिच्नुहोस् न एउटा फोटो यस्तो घर छन् नि अहिले होइन पहिला यो पुरै पुरै बाख्लो बस्ती थियो क्या पङ्कज जति बेला हामी यहाँ थियौँ नि यहाँदेखि लिएर पुरै बा हामी चाहिँ ऊ त्यहाँ ऊ त्यहाँ धजा सजा बाँधेछन् नि हो त्यतातिर हामी चाहिँ पानी लिन आउँथ्यौँ बागधारा भन्ने त त्यही हो होइन यतैतिर ऊ हाम्रो घर यो डाँडाले छ कि ट्याक्क लाएर अनि मेरो खेत ऊ त्यहाँ पनि छ ऊ यो यो उसमा पनि यो यो डाँडा छैन ऊ त्यो यहाँ पनि छ हाम्रो खेत होइन यहाँ तलसम्म जाउँ यसलाई दह भन्छन् ट्याक्क दह भनेको होचो ठाउँ के चारैतिर अनि हेर है ट्याक्क दह भनेको यो ठिक छ बाटो यहाँ भन्नुपर्ने तर तर यतातिर पहिला यसो हल्का हुनु पर्यो गाई छोटो पुजिसन केट लगभग एक घन्टा आधा घन्टा ऊ त्यहाँ ऊ यो डाँडो र यो
छोटो दुरी हो त 15 मिनेट हाम्रो यो हाम्रो एरिया त छोटो दुरी 10 मिनेट आ पुगिन्छ ल्याउन आउनु बाइकमा भन्नु म त यस्तो थिएँ बुझ्नु बुझ्नु कुनै अब भलिबल प्रतियोगिता त चालु छ बाइकमा धेरै टाढो टाढा गएको यो वडा कार्यालय 3 नम्बर वडा कार्यालय सम्झ सबलाई नमस्ते नमस्ते केदारको प्रसाद मागेर मागेर आएको सपना केदार जानुभयो अरे चाहिँ आज चाहिँ प्रसाद मिलेको अरे तपाईँ सपनामा दिदी थियो अगाडि हाम्रो दाइलाई पनि त एउटा बात सोधेको काम के अरे नि पहिलाका दाई भित्र नै हाम्रै दाइलाई त्यही त तपाईँका तिन भाइ होइन जन्मेको चाहिँ प्रकाश दाई बिरामी भएर दाई साह्रै भएको कन्डिसनमा चाहिँ त्यति बेला गरे हो गाइदान अनि पछि हेराएर के गरेर अनि इन्डियाबाट आउँछ मान्छे 10-12 दिन लगाएर अस्ति हामी पिकनिक खाने बेला गइरहेको थियो त तिनी हिजो हिजो बल्ल यहाँ पुगे हिजो बाटैमा बस्दै ती हिँडेर जाउँ पङ्कज के भन्छौ हिँडेर जाउँ नजिकै त ट्र्याक्टर भन्छ घर जाने बेला नि हिँडेर जाउँ भनेको हिँडेर जानु मलाई त ढिलो हुन्छ त्यहाँ फेरि एक दिनको कुरा त एक दिन पुगिन्न पुगिन्न यहीँ म बाँकी मगर बस्ती पनि यहीँबाट बसेर उता दाजुपुर चार्जर सहित यहीँ रहेछ होइन कतिवटा मोबाइल चार्ज हुन्छ मङ्गलको चार्जर हुन्छ